नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भर्खरै बङ्गलादेशमा जुन किसिमको परिवर्तन आएको छ कि नेपालमा त्यो सम्भव छ? पटक पटक नेपालमा आन्दोलनका लागि माहौल तयार गरियो। 62-63 परिवर्तनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षतासहित स्थापित भयो। त्यसको विकल्पका लागि सडकमा सुरुमा निम्छरो खालको आन्दोलन सुरुवात भयो र त्यो आन्दोलन बढ्दै बढ्दै गएर सडकमा आन्दोलन पेचिलो पनि बन्द गयो। कहिले कमल थापाको नेतृत्वमा, कहिले बालकृष्ण न्युपानेको नेतृत्वमा, कहिले दुर्गा प्रसाईको नेतृत्वमा, कहिले केशरबहादुर विष्टको नेतृत्वमा, तर त्यो आन्दोलन कहिले फैलिने र कहिले सुक्ने भन्दा केही पनि हुन सकेन। बङ्गलादेशमा थोरै समयमा सुरुवात भएको आन्दोलन एउटा विषय थियो, आरक्षणको विषय। त्यही विषय विद्यार्थीले चर्काइदिँदा चुनावी प्रक्रियाबाट सत्तामा आएको शेख हसिना देशै छोडेर भाग्नु पर्यो। सरकार मात्रै होइन, कुर्सी मात्रै होइन, देशै छोड्नुपर्ने स्थिति बन्यो। जसको पिता मुजिबुर रहमानले पाकिस्तानबाट बङ्गलादेशलाई स्वतन्त्र बनाएर छुट्टै देश बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए, उनकै पुत्री लोकतान्त्रिक प्रक्रियाबाट झन्डै 2/3 सत्तामा हुँदा कुर्सी मात्रै होइन देशै छोड्नुपर्ने अवस्था आयो। आज उनको पछि लागेका नेता कार्यकर्ताहरूको चिल्ली बिल्ली भएको छ। नेपालमा किन आन्दोलन सफल हुँदैन? नेपालमा राज संस्था ल्याउने कुरा निकै लामो समयदेखि चल्यो। के छ त राज संस्था फर्किने बाटो? कसरी फर्किन्छ नेपालमा राज संस्था? आन्दोलन त यस्ता कहिले फुक्ने कहिले सुक्ने खालका आन्दोलन हुन थाले। के नेपालमा बङ्गलादेश जस्तो आन्दोलन सम्भव छ र राज संस्था फर्किने सम्भावना छ? आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक सर्वज्ञ राज नायसँग यसको विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ र यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सर्वज्ञ राज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक नमस्कार। नमस्कार मेरो पनि। नेपालमा आन्दोलनको माहौल बनेको हो तपाईँलाई लाग्छ त्यस्तो? 62-63 पछि जनतामा खासै उत्साह पनि देखिएन, उमङ्ग पनि देखिएन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरियो धर्मनिरपेक्षतासहित। अब सबै कुरा भइसक्यो, अब स्वर्गै भइसक्यो नेपाल भनेर भनियो। तर मन्द मन्द विरोधका स्वरहरू आउन थाले, आन्दोलन बढ्दै गयो, कहिले फुक्ने कहिले सुक्ने भयो। तपाईँलाई लाग्छ नेपालमा आन्दोलनको माहौल तयार भएको हो? मैले यहाँबाट सुरुवात गरेँ। म के भन्छु भने नेपालमा मात्र होइन, विश्वमै कुनै पनि देशमा उथलपुथल हुने गरी आन्दोलन हुन्छ भने त्यो विदेशीकै इच्छा होइन, भूराजनीति, अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले हुन्छ। विश्वभरि नै त्यही हो, विश्वभरि नै त्यही हो है। अहिले बङ्गलादेश अर्गानिक आन्दोलन होइन, होइन बङ्गलादेशमा अहिले जुन भएको छ नि आन्दोलन, द्विपक्षीय एउटा आन्तरिक र बाह्यपक्षीय। अब आन्तरिक रूपमा चाहिँ नि यो जुन संरक्षणको आरक्षणको कुरा उठाएको छ भने, बाह्यपक्ष त्यस्तो होइन है, यो भूराजनीति नै हो। कसरी भूराजनीति हो भने, अहिले जुन सत्ताबाट बाहिरिएका शेख हसिना होइन, उहाँको कुरा गर्ने हो भने उहाँ भारत र चाइनाको नजिक मानि प्रो इन्डियन नै हो, एक प्रकार चाइनासँग पनि नजिकमा, प्रो इन्डियनमा त प्रो चाइनिज पनि। उहाँले जुलाई 24 चाइना पुगेर बिआरआईमा चाहिँ एग्रिमेन्ट गरेको कुरा हो। यहाँ सुन्नुहोस्, अब मैले छिसिक मात्र भन्छु यो विषयमा, छिसिक होइन भित्रै गएर भन्नुपर्छ। नेपालले पनि एमसिसीको विषयमा चाहिँ नि सम्झौता त्यो नगरेको भए नेपालमा त्यो अवस्था आइसकेको थियो, आउने अवस्था थियो है, फेरि बङ्गलादेशको जस्तो, बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो आउने अवस्था थियो नेपालमा। त्यो म त्यसमा लामो जान्छु, अर्कै पार्टमा जान्छ है फेरि। यो इन्टरनेसनल पोलिटिक्स भने यस्तो चाहिँ नि खतरनाक हुन्छ कि होइन, उसको अनुकूल भएन भने फाल्ने हो, प्रतिकूल भयो भने फाल्ने, अनुकूल भयो भने राख्ने। उसको अनुकूल भएन भने फाल्ने, त्यही तपाईँले भने चाहिँ प्रतिकूल भयो भने फाल्ने, अनुकूल भएन भने शब्द प्रयोग गरेँ मैले, अनुकूल भयो भने राख्ने तपाईँले भन्नु, मैले अनुकूल भएन भने फाल्ने होइन, त्यो चलन छ। जस्तै अहिले शेख हसिनाको कुरा गर्दा देखिँदा आरक्षणको कुरा आए पनि होइन, जुन वेस्टर्न लगायत अमेरिकाले हो यो भारत र चिनसँग नजिक भएको उसलाई मन पर्दैन, अझ बिआरआई त्यो सम्झौताको गर्न खोजेको मन पर्दैन रियालिटी। मैले योभन्दा अगाडि एउटामा इन्टरभ्यू दिने क्रममा, नेपालमा पनि जुन सरकार ढल्यो नि पछिल्लो, बिआरआई नै कारण हो भनेर त्यसमा प्रश्न भनेको छु मैले, प्रचण्ड सरकार ढलेको हो है, त्यसमा धेरै तथ्य प्रमाण पनि दिएर भनेको छु। अब नेपालमा आन्दोलन, मैले बङ्गलादेशको अलिकति क्लियर गर्छु, त्यसपछि नेपालमा आउँछु म होइन। बङ्गलादेशमा किन अहिले शेख हसिनालाई बाध्य पार्यो? हुन त प्रचारमा सैनिक कु गर्यो भने चाहिँ सैनिक कु भएको होइन, फेरि अहिले बङ्गलादेशमा सैनिकले चाहिँ जनताको आन्दोलनलाई साथ दिएको हो, जनताको आन्दोलनलाई पनि साथ दिएको होइन, फेरि त्यहाँ पनि छ है, फेरि हो
जसरी नेपालमा राजाको बहिर्गमन हुँदाखेरि जुन सेनाको भूमिका नेपालमा भएको थियो, जुन एक माहौल बनेको थियो, ठ्याक्कै त्यही हो अहिले बङ्गलादेशमा हो। म के भन्छु भने बङ्गलादेशमा दुईपटक त सेनाले कु गरेको हो, पछिल्लो पटक चाहिँ नि सेना कस्तो भएको थियो भने लोकतान्त्रिक पद्धतिमा मिसिएको टाइपको थियो। अब एउटा कुरा के मान्छु भने संसारमा धेरै जसो सेनामा अमेरिकन सेनाको प्रभाव छ, अमेरिकाको प्रभाव छ, नेपालको सेनामा पनि छ, नेपालको सेनामा पनि छ। अब मान्नुहोस् बङ्गलादेशको सेनामा पनि अमेरिकन प्रभाव छ। अब त्यहाँ सेनाको के कुरा आयो भने हिजो शक्तिशाली रहेको, दुईपटक कु गरेर शक्तिशाली रहेको सेनालाई दबाबमा राखेर प्रजातान्त्रिक गर्यो भन्ने कुरामा यो सेनाका केही माथिल्लो दर्जाका केही असन्तुष्ट थिए, शेख हसिनासँग असन्तुष्ट थिए। एउटा कारण त्यही भएर यसरी हामीले नेपालमा राजतन्त्रको वर्णन गर्दा सेनाले जसरी भूमिका बाँड्यो नि, जस्तै म अब चर्चामा आएको जस्तो लाग्दैन तर म यहाँलाई त्यति बेला के भएको थियो राजतन्त्र किन सजिलै बाहिरिनु पऱ्यो भन्ने कुरामा म भन्छु। लास्टमा चाहिँ नि माओवादी लगायतकाले चाहिँ नि दरबार घेर्ने भनेर योजना बनाएको थियो होइन, त्यही आन्दोलन गयो होइन लास्टको राजदरबार घेर्ने भनेर माओवादी लडाकुले लडाकु लगायत सबै पार्टीले होइन दरबार घेर्ने भनेर एकदम पोस्टर अलिकति चाहिँ हेर्दै डरलाग्दो टाइपको बनाएको थियो। त्यसमा के थियो भने अगाडि माओवादी बस्ने, पछाडि अरू पार्टीका कार्यकर्ता, अनि कसरी छुटाउने भन्दाखेरि त्यति बेला जो माओवादी सबैले रुखका हाँगा बोकेका थिए छुटाउनुको लागि सिम्बोलिक रूपमा, रुखका हाँगा बोकेर आन्दोलन गरे हो है त्यो माहौल थियो, त्यो भनेको सिम्बोलिक रूपमा छुटाउनुको लागि सिम्बोल त्यो थियो। अब त्यहाँ के योजना थियो भने त्यहाँ के वास्तविक योजना के थियो भने अगाडि माओवादीका लडाकुहरूले त्यहाँ हतियार सहित थिए है तिनीहरू, त बरफ बेच्ने जुन छ नि भाँडोमा चाहिँ हतियार राखेको भन्ने कुरा थियो मैले पाएको इन्फर्मेसन अनुसार, बरफ बेच्ने भाँडोमै छ नि हतियार थियो, त्यहाँ हतियारसहित आएका थिए उनीहरू, हेर्दा बरफ बेच्ने जस्तो देखिने त हतियारसहित। अनि त्यहाँ योजना के थियो भने सुरुमा अगाडि बसेका माओवादीले फायर खोल्ने आर्मीलाई, अनि त्यसको चाहिँ नि होइन प्रतिकारमा चाहिँ नि आर्मीले फायर खोल्ने, त्यो अवस्थामा त्यो हतियार बोकेको माओवादी चाहिँ डिस्पर्स हुने र त्यहाँ सर्वसाधारण जनता जो अन्य पार्टीका छ नि हतियार नभएकाहरू मान्छे पर्ने, त्यहाँ पनि लगभग 200-300 मान्छे मरिने चाहिँ नि आकलन गरिसकेको थियो, गरेको थियो राज्यले भन्नु एक प्रकारले तत्कालीन राज्यले 200-300 मान्छे, अनि यो कुरा आर्मी मार्फत दरबारमा के पुऱ्यायो भने यसरी 200-300 मान्छे मर्ने योजना छ, आर्मीले नेपाली जनतालाई मार्दैन त्यही भएर ब्याक हुनु भनेर चाहिँ नि दरबारलाई प्रेसर दिएको थियो आर्मीले, नेपालको आर्मीले राजसंस्था तत्कालीन राजसंस्था। तपाईँले यो तथ्यमा बोलिरहनु भएको छ हो। अनि अर्को कुरा तयारी, अर्को एउटा तयारी भन्छु तपाईँलाई, त्यस बेला यदि आर्मीले नै फायर गर्यो 300 मरेको अवस्थामा 1950 सन्धिलाई टेकेर इन्डियन आर्मी आउने अवस्था थियो, के थियो 1950 सन्धिमा इन्डियन आर्मी 1950 सन्धिमा एउटा के छ भने नेपाललाई परेको अवस्थामा त्यहाँको सेना आउनु पाउने सिधै, इन्डियालाई परेको अवस्थामा नेपाली सेना जान पाउने भन्ने थियो, त्यो क्लच टेकेर आउने तयारी नि थियो। त्यति बेला बैठक पनि बसेको थियो, त्यति बेलाको पत्रिका हेर्नुहोस् पढ्नुहोस्, श्याम शरणले त्यति बेलाका प्रधान सेनापतिलाई अलि बढी दबाब दिए भन्ने कुरा पनि यो योजना त्यही थियो। त्यसमा तत्कालीन राजा ज्ञानेन्द्रले बुद्धि पुऱ्याएको पनि हो है, फेरि त्यो अवस्था सिर्जना भए त इन्डियन सेना आउँथ्यो नि, त्यसपछि फर्किन्न थियो त्यो योजना थियो है फेरि। अनि दोस्रो कुरा आर्मीले पनि सपोर्ट गरेको अवस्था थिएन, राजालाई सपोर्ट गरेको आर्मीले यो 300 हामी नेपालले मार्न सक्दैनौँ, यो आर्मीले सपोर्ट नगर्नुको पछाडि यहाँ विदेशी घुसपेट थियो, राजा फाल्न चाहने शक्तिले आर्मीलाई प्रभावमा पारेको थियो अथवा के हो? हेर्नुहोस् यो नेपालको राज संस्थालाई फाल्ने ग्रान्ड डिजाइन थियो, त्योभन्दा पनि म तपाईँलाई के भन्छु भने म एउटा रिसर्च गर्दैछु,
दरबार हत्याकाण्डको विषयमा मैले रिसर्च गर्दैछु. त्यसको अहिले मैले जिस्टमा लास्टमा के पाएको छु भने दरबार हत्याकाण्ड चाहिँ विदेशीको ग्रान्ड डिजाइनमा भएको विदेशीको यो अब बोल्दा लामो हुन्छ मैले छोट गरेर भने हामी कुनै सन्दर्भमा कुरा गर्नुहोला होइन. त्यो दरबार हत्याकाण्ड र यो राज संस्थालाई विस्थापित गर्ने योजना विदेशीकै हो. अब हामी नेपालीहरू कसरी लाग्छौँ भने यो तपाईँले अस्ति एउटा इन्टरभ्यूमा क्वेसन गर्नुभयो मार्ग कुरा गर्नुभयो होइन राज संस्था कसरी कुन त्यो हामी त्यो छलफल गरौँला अनि त्यस विषयमा म हल्का मात्राले भन्छु पछि छलफल होला. अब त्यसमध्ये मार्गमा त्यो राज संस्था पुनर्स्थापना भन्ने मार्ग विविध छ. त्यसमध्ये सैनिक चाहिँ नि बाटो हुन्छ भन्ने मत राख्नेहरू पनि छ एउटा वर्ग छ. तर नेपालको सैनिक त त्यस्तो छैन. अब तपाईँ यहाँ छु म मेरो तर्क मात्र होइन विचार मात्र होइन म प्रमाणित दिएर भन्छु के भन्छु भने नेपालमा सैनिकको सम्भवै छैन. कुनै पनि सेनापतिले गर्न सक्दैन किनभने एक त संस्कार हुनु पर्यो चरित्र छैन त्यो सेना संस्कार र चरित्र नेपाली सेनाको त्यो होइन सरकार छैन. अब सैनिकको किन गर्ने राज संस्थाको लागि के एकदम वफादार छ नेपालको सेना चाहिँ नि वफादार छ राजाप्रति राज संस्थाप्रति त्यो छैन भन्ने कुरा त दरबार हत्याकाण्डले देखिहाल्यो नि हो छ. अब म यो वीरेन्द्रको जुन शासनकालमा ज्ञानेन्द्र जुन तत्कालीन राज ज्ञानेन्द्रले सेना हेर्ने काम गर्थ्यो त्यही कारणले त्यस बेला धेरै मान्छे दरबारबाट भर्ती भए त्यसैको आधारमा सैनिकको हुन्छ भन्ने मान्यता बोक्नेहरू पनि छन् फेरि है फेरि फेरि दोहोऱ्याउनुहोस् त यसलाई. जब वीरेन्द्रले शासन गर्दाखेरि ज्ञानेन्द्र होइन उहाँको भागमा सेना हेर्ने थियो हो त्यो सेनाको जिम्मा उहाँलाई दिएको कारणले सेनामा आफ्ना मान्छेहरू धेरै राखेको कारणले गर्दा ती वफादार व्यक्तिहरू राजा ज्ञानेन्द्रलाई सहयोग गर्न सक्छ राजा ज्ञानेन्द्रलाई सहयोग गर्छ र पछि कुपन गर्न सक्छ भन्ने कुरा चाहिँ नि हो एउटा भाष्य छ एउटा भाष्य छ त्यो सम्भावना देख्नुहुन्छ यहाँले. त्यो सम्भावना रुकबाङ अटुवालको विषयमा जाउँ न दरबारले राखेको मान्छे पालेको मान्छे जागिर खुवाएको मान्छे हो अनि रुकबाङ कटुवालले दरबारप्रति वफादार रह्यो त बोल्यो त गर्यो त गर्यो गरेन गरेन होइन. त्यस बेला नेपाली जनतालाई मार्न सक्ने सक्दिनँ भनेर रिपोर्टिङ गर्ने नि रुकमाङ अटवाल थिए. तर नेतृत्वमा त प्याराजङ थिए नि त भने उहाँको रिपोर्टिङ गर्ने उहाँ थियो त्यति बेला. अब भयो त उहाँ आफै पनि नेपालमा राज संस्था रहोस् भन्ने चाहना राख्नुहुन्न थियो. अब फेरि छुट्टै पार्टमा कुरा गर्नुपर्ने हुन्छ है. अब नेपाली सेनाको कुरा गर्छु हल्का गर्छु है म. नेपाली सेना अहिलेको अवस्था भनेको व्यावसायिक सेना हो. नेपाली सेना व्यावसायिक सेना हो है. अब नेपाली सेनामा अहिलेको अवस्था कुरा गर्ने हो भने दरबारको त के कुरा कुनै पार्टीको पनि पकड छैन अहिले नेपालीको पार्टीको. कसको पकड छ नेपाल सेनामा नेपाली सेनामा अब पकड भन्यो भने अलिकति छुट्टै शब्द होला होइन. नेपाली सेना एक प्रकारले अहिले अमेरिकाको प्रभाव छ पहिलो इन्डियाको प्रभावमा छ. अब इन्डियामा प्रभाव भएको इन्डियाको प्रभाव भएको अमेरिकाको प्रभाव भएको सेनाले दरबारलाई के गर्छ जस्तो लाग्छ. अब तपाईँलाई एउटा जोड छ है नेपालमा अहिले जुन आन्दोलनको कुरा गर्नुभयो नि त्यो हुन्छ कि हुँदैन नेपालमा त्यस्तो आँधीबेरीको आन्दोलन आउँछ कि आउँदैन भन्ने चाहिँ कुरा आउँछु म यहाँनिर. पछिल्लो अलि ठुलो आन्दोलन हुन्छ भनेर कहाँनिर सोचेको थियो भने दुर्गा प्रसाईले गरेको आन्दोलन सोचेको थियो मङ्सिर सात होइन. त्यस बेला एउटा डिजाइन गरेको थियो हेर्नुहोस् त्यो आन्दोलनमा रणनीति डिजाइन गरेको थियो होइन. म स्वयं चाहिँ मैले सुनेको छु देखेको छु कुरा गर्ने क्रममा प्लान ए प्लान बी प्लान सी भन्ने स्टाइलले होइन डिजाइन गरेको थियो हो. एउटा डिजाइनले के गरेको थियो भन्दाखेरि आन्दोलनमा लास्टमा यस्तो माहौल ल्याउने कि त्यहाँबाट भिडको भिडन्डको सिर्जना होस् भिडको अवस्था सिर्जना होस् भन्ने कुरा डिजाइन गरेको थियो. एउटा मैले चाहिँ भाषण गरेँ त्यो दिन होइन मात्र गर्ने एक वार्मअप जस्तो मात्र गर्ने भन्ने थियो. त्यहाँ लिस्ट बनाएको थियो हेर्नुहोस् यो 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 बोल्ने भनेर लिस्ट बनाएको थियो. यो यो मान्छेले यो पछि यो पछि मान्छे यो भन्ने जब बल्कमा त्यो बोल्ने सुरु भयो नि ज्ञानेन्द्र साई जब इन्ट्री भयो नि ज्ञानेन्द्र साईले के गरिदियो भने हो जाउँ सिंहदरबार खेरौँ यहाँ बसेर हुनेवाला केही पनि छैन सिंहदरबार खेरौँ भन्ने कुरा भने हो सिंहदरबारतिर आउनु खोज्दा त्यहाँ प्रहरीले
तितरबितरबाट त्यहाँ आन्दोलन मन्थर भयो होइन। त्यसो बोल्छु भनेर बसे मान्छे पनि अब त्यहाँ दुइटा निस्क्यो, त्यो ज्ञानेन्द्र शाहले बोल्ने दिन नहुने भन्ने निस्क्यो होइन, हामीले बोल्ने पाएन आन्दोलन त्यही तितरबितर भयो भने। अब त्यहाँ के थियो भने तपाईँलाई एउटा प्लानिङ सुनाउँछ है, त्यहाँको त्यहाँको त्यो सिंहदरबार जाने झडप सुरु हुन्छ हो, झडप प्रहरीसँग सुरु हुन्छ, अनि प्रहरीसँग झडप सुरु भइसकेपछि यो जुन यो पार्टीहरूसँग वाक्क दिक्क भइसकेका छन् सबै नेपालीहरू होइन, अनि प्रहरी पनि शान्त बसिदिन्छ, कन्ट्रोल गर्न सक्दैन, त्यसपछि आर्मीलाई उतार्छ हो, आर्मीले त्यस्तै रिपोर्टिङ गर्छ हामीले सक्दैनौँ भन्छ, अनि कब्जा भइहाल्यो नि, यो मानसिकता मानसिकताले बनेको थियो। अब यो मानसिकता बुझेको कारणले गर्दा प्रहरीले नि यसरी चाहिँ नि कन्ट्रोलमा ल्याइदियो कि, उसले प्लान बनाइसकेको थियो उसले पनि होइन, सामान्य प्रहरी र सशस्त्र प्रहरी आर्मीको त कुरा छ, सामान्य प्रहरी उनीहरूले पनि अलिकति टाइट गरिदियो, उसले सोच्यो लुज गर्छ भनेको, ठ्याक्क उल्टो भइदियो, त्यसले गर्दा के भयो सोचेअनुसार भएन, त्यसपछि आन्दोलन त गर्दै गर्दै गइहाल्यो। त्यसपछि त्यसबाहेक पनि कस्तो छ भने त्यो सोचेअनुसारकै बोलेअनुसारको मास पनि आएन नि, आएन नि, आएन। त्यो मास नहुनुको पनि धेरै कारण छ है, फेरि सबभन्दा ठुलो कारण त यो राजावादीहरूको जुन भाइ भारदार बिचको अन्तर्द्वन्द नै ठुलो कुरो हो, एकअर्कासँग मेलमिलापै छैन, छैन होइन, एउटाले अर्कोले सिद्धाउन लागिरहेको छ, दुर्गा प्रसाईलाई चाहिँ नि सफल हुन्छ भनेर त्यसको भोलिपल्ट के गरिदियो, झापामा कार्यक्रम राखिदियो, झापाबाट आएको मान्छे त फर्किनु पऱ्यो, पऱ्यो पऱ्यो हो, मास नहुने भयो। अनि दुर्गा प्रसाईले जुन सोचले त्यो डिजाइन गरे नि त्यो सतही सोच थियो क्या, आन्दोलनको नेचर, आन्दोलनको कल्चर सबै कुरा बुझ्नुपर्छ आन्दोलन गर्ने मान्छेले होइन। एउटा म दाबीका साथ के भन्छु, नेपालमा पनि अब अघि नै भनिसकेँ, संसारमा जति पनि उथल पुथलको आन्दोलन भयो विदेशको इन्ट्रेस्टमा भयो होइन, विदेशीहरूको इन्ट्रेस्टमा भयो, आन्तरिक असन्तुष्टिमा विदेशीको इन्ट्रेस्ट इन्ट्रेस्ट नेपालको सात सालको पनि त्यही हो, टेक्ने चाहिँ आन्तरिक तर स्वार्थ देखाउँदा चाहिँ जनता देखाउने। अर्को कुरा आन्दोलनलाईको लागि भने करोडौँ खर्च चाहिन्छ क्या तपाईँको हो, करोडौँ खर्च कहाँबाट आउँछ, करोडौँ त्यो विदेशीबाट आएको हुन्छ, जस्तै हरेक पटक हरेक पटक 46-47 दस करोड आएको भन्ने कुरा छ, त्यति बेलाको 10 करोड त सामान्य होइन, फेरि होइन होइन, 62-63 लागि आएको छ, त्यस्तै अरबमा आएको कुरा छ। अब त्यो छोडिदिनुहोस्, कमल थापाले जुन रथ यात्राको निकाल्यो नि त्यसको लागि मात्र 4 करोड आएको थियो इन्डियाबाट, इन्डियाबाट कमल थापाले 2 करोड खल्तीमा राखेको, 2 करोड मात्र खर्च गरेको भएकोले पछि पैसै दिन चाहेन रियालिटीको र यो 2 करोड आफूले खल्तीमा राखेको, 2 करोड मात्र खर्च गरेकोले पैसै दिन चाहेन इन्डियाले हो। मसँग त्यस्ता व्यक्ति को मेरो सम्पर्क छ जसले इन्डियाबाट पैसा ल्याउन काम गर्छ, म तपाईँलाई नलुकाइकन भन्छु, मेरै अगाडि फोन गरेको थियो पछि रापरपाको तर्फबाट आन्दोलन गर्नुको लागि, कमल थापाको आन्दोलन पछि पछि उताबाट के फोनमा कुरा, मेरै अगाडि कुरा गर्दा के कुरा भन्यो भने, सूर्यबार थापाले चाहिँ नि आन्दोलनको नेतृत्व लिन्छ भने हामी पैसा पठाउँछौँ, कमल थापालाई हामी विश्वास गर्दैनौँ भने यही भन्ने उताबाट आएको कुरा है यो, मेरो अगाडि भएको कुरा यो चाहिँ। अब तपाईँ 46 सालको आन्दोलन होस् या 72 साल आन्दोलन हो, त्यसमा पैसा आएको छ, विदेशको इन्ट्रेस्ट छ, उनीहरूले त्यो पैसा बापत चाहिँ के लैजान्छन् एउटा, ए स्वार्थ त हुन्छ नि, जस्तै अब नेपालको सन्दर्भमा कुरा गर्दा इन्डियाले पैसा पठाए बापत इन्डियाको के स्वार्थ थाहा छ, हामी पहिले भनिराख्नुपर्छ, स्वार्थ पूर्ति गर्नका लागि पैसा पठाएर आन्दोलन मार्फत परिवर्तन गराउने अनि त्यो स्वार्थ पूर्ति पूर्ति गर्ने, जस्तो नदीनालाको कुरा त पटक पटक छन्, नागरिकताका कुरा पटक, यस्तो छ यो, हामी यो नागरिकता नदीनाला भन्दा पनि त्यो सानो इस्यु हो क्या, इन्डियाको स्वार्थको कुरा गर्ने हो भने सके सिक्किम बनाउने, नसके भुटान बनाउने, पटक पटकको त्यही हो, त्यही हो मेन है, नदीनाला यिनीहरू पनि सानो हो क्या, सके सिक्किमै बनाउने, नसके भुटान बनाउने, नसके नेपाल रहन नदिने, नेपाल रहन नदिने हो। अर्को कुरा के भने, अस्थिरता रहिरहोस् भन्ने पनि हुन्छ नि, अनि यो पटक पटक नेपालमा आन्दोलन भएको छ नि 62-63 62-63 विदेशीबाट पैसा आएको यहाँले भनिसक्नु, त्यसपछिको आन्दोलनमा पैसाको अभावले आन्दोलन सफल नभएको हो कि, जनता किन उठ्दैन, अनि एउटा जस्तो जस्तो
यही बङ्गलादेशको उदाहरण हेरौँ न, धेरै लामो समय भयो र बङ्गलादेशमा पुसमा चुनाव भएको, झन्डै दुई तिहाई ल्याएको छ शेख हसिनाले, उनको बाउको इतिहास छ, पाकिस्तानबाट पूर्वी बङ्गला पाकिस्तान छुटेर बङ्गलादेश बन्नुमा मुजिबुर रहमानको योगदान सानो छैन, आज उनका शालिकहरू तोडिएका छन्, भत्काइएका छन्, फोटो फालिएका छन्, आवामी लिगका नेता कार्यकर्ता ज्यान बचाउन नसकेर भागाभागको अवस्थामा पुगेको, एउटा इतिहास र विरासत त हो नि नेपालमा 240 वर्षको राज संस्था भन्छौँ हामी, तपाईँले नेपालको राज संस्थालाई सेनाले साथ नदिनु र शेखलाई साथ नदिनु उस्तै हो भन्नुभएको छ, सही, उनको त थियो नि त त्यहाँ होइन, एउटा हिस्ट्री विरासत त थियो थियो, एउटा आरक्षणको विषयको आन्दोलनले सत्ता नै छोड्नुपर्ने मात्रै होइन क्या, प्रधानमन्त्रीको कुर्सी मात्रै गएको हो र संसद विघटन मात्रै भएको हो र देशै छोड्नुपर्ने अवस्था आयो हेलिकप्टर चढ्न, यो किन भयो भने यो त्यो चाहिँ आरक्षणको कारणले मात्रै यहाँसम्म पुगेको होइन, त्योभित्र के भएको छ भन्नु त, त्यहाँ के भन्दाखेरि जस्तै मैले सुरुमै के भने बङ्गलादेशको अहिले शेख हसिना भनेको भारत र प्रो इन्डियन प्रो चाइनिज हो होइन, यो कुरा वेस्टर्नलाई मन परेको थिएन, अमेरिकनलाई मन परेको थिएन हो, अनि यो शेख हसिनाले के गरेको थियो भने तपाईँको ऊ सत्तामा आइसकेपछि 2009 सत्तामा आइसकेपछि उसले चाहिँ ऱ्यापिड चाहिँ एक्सन फोर्स जस्तो बटालियन जस्तो बनाएको थियो उसले, पुलिसमा फोर्समा बनाएको थियो, त्यो फोर्सले के गरेको थियो भने पहिला सैनिक कु गर्दा उसको उहाँको बुवा जुन छ नि मुजिबुरलाई चाहिँ शेख मुजिबुरलाई जस जसले मारेको थियो नि तिनीहरूलाई समात्ने देखिले विभिन्न कुरा गरेको थियो त्यति बेलाको सैनिक कु गर्नेहरूलाई, सैनिक कु गर्नेहरूलाई जस्तै तपाईँको अहिले खालिदा जिया छ नि विपक्षी दलका नेता, उसले त जेलमै हालेको थियो, जेलमा छ तर कुनै बेला खालिदा जिया र यहाँ सुन्नु म सँगै बसेर फेरि स्वतन्त्रताको लडाइँ यहाँ सुन्नु यहाँ लडेको छ त खालिदा जियाको जुन हस्बेन्ड छ नि उहाँको हस्बेन्डलाई यो जुन 75 जुन जुन चाहिँ शेख मुजिदलाई मारेकोमा उहाँको पनि हात छ भनेर उहाँको मान्छेको पनि हात छ भने जबकि मुजिदले नै फर्काएको शेख हसिनालाई बङ्गलादेश फर्काएको भनेको मुजिदले नै फर्काएको त्यति बेला खालिदा जियाको बुढाले हो त उनी त जर्मनबाट भारतमा आएर बसेका थिए त फर्काएको उसले जुन भारतमा पछि फर्कायो नि त्यसले मुजिदले नै फर्काएको तर पछि उहाँहरूको अनुसन्धान के भयो होला त्यसमा चाहिँ नि मुजिदका मान्छेले मारेको जुन क्यानाडामा छ हो दुईजना मान्छे त्यो त्यति बेलाको त्यो मान्छेलाई चाहिँ नि बङ्गलादेशमा समर्पण गर्यो भने क्यानाडासँग कुरा गरिरहेको थियो युरोपियन कन्ट्रीसँग त्यो विषयमा टसल पनि चलिरहेको थियो अब एउटा कुरा के आएको छ अरे यो मे महिना मे जुलाई होइन मे महिना यो चुनावभन्दा अगाडि नै होइन यो मे महिना हो बङ्गलादेशको चुनाव चुनावभन्दा अगाडि के एउटा प्रस्ताव आएको छ भनेर उहाँ चाहिँ शेख हसिनाले के भनेको छ भने बेस क्याम्प बनाउनु पश्चिमबाट पश्चिमबाट आएको पश्चिम त्यो अमेरिकन हो त्यो पश्चिममा होइन अमेरिकनले भनेको त्यो होइन पछि बेस क्याम्प बनाउनु भनेर प्रस्ताव आएको त्यो भयो भने चाहिँ हामी सबै त्यो दिन्छौँ अब भनेपछि इन्कार गरेपछि होइन र चिनको भ्रमण गरिसकेपछि चिनको भ्रमण गरेपछि उग्र अब यहाँ एग्री भइसकेपछि अब बिआरआईको विषयमा जो जोडिएको चाहे चाहिँ नि श्रीलङ्का होस् तपाईँ कस्तो अवस्था ल्याइदियो थाहा छ नि हो देख्नु भएको छ नि त्यो त्यस्तै नेपालले पनि पहिला त सम्झौता गरिसकेको थियो बिआरआईको एमसिसी भन्दा नि अगाडि हो नि होइन त्यो कार्यान्वयनतिर लाग्छ भनेर लगभग चाहिँ नि माहौल ल्याइसकेको थियो होइन त्यसपछि एमसिसी फाल्यो होइन एमसिसीलाई नगर्नेतिर दबाब भएकोले त्यहाँ सभासद चेट भए को चेट ब्याक भए त्यो त छ नि सत्तै चेट भयो नेकपा नै चेट भयो त्यति बेला त्यो एमसिसीलाई नगर्ला भनेर होइन एमसिसी भनेको काउन्टरमा आएको बिआरआई काउन्टरमा आएको हो नि होइन एमसिसीलाई अनुमोदन नगर्ला भने किनभने त्यति बेला सत्तामा को थिए भने चाइनिज प्रो चाइनिज थिए स्पष्ट भन्यो भने त्यति बेला हो यिनीहरूमा पारित हुँदैन भने थाहा पाएपछि के भयो सत्ता नै चेट भयो होइन नेकपा पनि चेट भयो ल ल्यायो एमसिसी पास गर्यो त्यति बेला एमसिसी पास नगरेको भए श्रीलङ्का र अहिले बङ्गलादेशको हालत चाहिँ हुन्थ्यो नेपालको सत्ता प्लट भइसक्थ्यो यहाँ सत्ता होइन धेरै कुरा हुन्थ्यो किन इकोनोमिक क्राइसिस त हुन्थ्यो देखिएको नेपालले पनि भोगेको नि इकोनोमिक क्राइसिसको अवस्थामा गइसकेको थियो गइरहेको छ त अहिले पनि अहिले त मेन्टेन भइसकेको छ धेरै हेर्नु त्यो मेन्टेन किन भयो भने जिरोमै जान्थ्यो नेपाल अब भनेको विश्व ब्याङ्क एडिबी उनीहरूले लोन दिँदैन लोन नदिएको नेपाल चल्छ ग्रान्ट नभएको नेपाल चल्छ नेपालको मोर देन 75% त ग्रान्ट हो नि चल्छ
ठप्प हुन्थ्यो है, ठप्पै हुन्थ्यो नि। अब रेमिट्यान्स थिएन, अहिले नेपाल अलिकति राम्रो भएको भनेको रेमिट्यान्सको कारणले गर्दा, अनुदानै नभए पनि चाहिँ नि डलर कहाँबाट आउँछ भने रेमिट्यान्सले गर्दा, रेमिट्यान्सले देश बचेको छ है। फेरि त्यो रेमिट्यान्स आएको थिएन त्यति बेला, जुन हाम्रो कोरोनाको कारणले गर्दा विदेशमा मान्छे नभए, यहाँ टुरिस्ट नहुने होइन, श्रीलङ्का त्यही भयो नि, त्यहाँ जुन चाहिँ विदेशी नआएपछि, पर्यटक नआएपछिको डलर नभएपछि त्यो अवस्था नि हो। अब त्यो हो, अब म एउटा दाबीका साथ के भन्छु, अब मालदिप्सको केही समयपछि हालत हेर्नुहोस् है, अब बङ्गलादेशको हालत मालदिप्सले भोग्ने हो, केही समयपछि हेर्नुहोस् मालदिप्सको हुन्छ, अब नेपालमा चाहिँ हुँदैन है। अनि नेपालमा धेरैले के भन्यो, बङ्गलादेशमा यो भयो, अब तर नेपालमा एउटा अब मनसुन त बङ्गालको खाडीबाट आउनुपर्छ भने, अब त्यो हावा नेपालमा नै आउँछ, यहाँका नेता पनि हेलिकप्टर चढेर भाग्ने दिन आउँछ, जनता चाहिँ प्रधानमन्त्रीको राष्ट्रपतिको आसनमा सुत्ने बेडरुममै गएर नेता नेपाली जनता पनि सुत्ने दिन आउँछ भन्छन्। अहिले यस्तो के यो छ नि, यो नेपाली जनता अझ त यो राजावादी व्यक्तिहरू, म राजावादी होइन हेर्नुहोस् है, म स्पष्ट भने राजावादीहरू त बडो हौसिया छन् त, म फेरि राजावादी होइन भनेर राजा पटक्कै मन पर्दैन भन्दिनँ, राष्ट्रियताको सवालमा म राष्ट्रवादी हो, राष्ट्रियको सवालमा राजा चाहिन्छ भन्ने पक्षमा है, म चाहिँ राष्ट्रियको सवालमा त्यो औचित्यको म पछि कुनै समय कुरा होला, औचित्यको कुरा गर्दा होइन, राजतन्त्र पुनर्थापनाको कुरा गर्नुभन्दा पहिले औचित्यको कुरा गर्नुपर्छ, त्यहाँ हामी आउँला होइन, पहिला बङ्गलादेश र यो नेपाल, अब बङ्गलादेश हेऱ्यो, हिजो श्रीलङ्का हेऱ्यो, अब नेपालमा पनि, अफगानिस्तान हेऱ्यो, अनि नेपालमा पनि यस्तै हुन्छ भन्ने जुन छ नि, नेपालीहरू यो विश्लेषक, सबभन्दा विश्लेषकले यस्तो कुरा गर्ने, म चाहिँ यो भाइरल विश्लेषक भन्छु, भाइरल ज्योतिष छ नि, देख्नु भएको छ नि, मैले नै ल्याएको छु एउटा भाइरल ज्योतिष, अब कतिसम्म भाइरल आफूले भनेको कुरा पुरा हुन्छ भने देखाउन, आफै पनि बदमासी गरेर फट्याइ गरेर हेर्नुभयो त्यो, जेल पनि जागेका छन् होइन, हेरेको छु नि मैले होइन, मसँग तिन दिन अगाडि घोषणा गर्नुभएको थियो, म आफै पक्राउ पर्छु, त्यही त अब पुस्तै गर, जब विराटनगरमा आफैलाई गोली हान्न लागेको छ, अब तपाईँको त कुरा छोड, त्यो पक्राउको त छुट, अर्को अर्को आफैलाई गोली हान्न लागेको त हो नि, त्यो किन गोली हाल्न लागेको थाहा छ, धर्मगुरुले हिन्दू कट्टरवादीहरू उग्र हुन्छन् त्यो थाहा पाएपछि भनेर आफूले आफूलाई गोली हाल्न ला, यहाँ राष्ट्र संस्था पुनर्स्थापनाको जुन धेरैवटा मार्ग छ है, फेरि त्यसमध्ये एउटा मार्ग चाहिँ आन्दोलनको आँधीबेरी भन्ने जुन छ नि, त्यसमा प्रमुख मार्ग के भन्छ, हिन्दुत्वको मार्ग हो के, हिन्दू अतिवादीको सोच हो, हिन्दुत्वको मार्ग हो होइन, नेपालमा 81.19 हिन्दू धर्मावली छ, त्यो हिन्दूको इस्यु उठाउन सक्यो भने 15% मात्र सडकमा आयो भने पनि उथलपुथल हुन्छ होइन, त्यो सोच भएकाहरूले हो। दोस्रो, नेपालमा हिन्दू धर्मको नारा दिएर सडकलाई वा जनतालाई उचाल्यो या सडकमा नारा दियो भने बोर्डर लाइनको त्यो इन्डियनहरू समेत आउँछ भन्ने सोच भएकाहरू है, त्यस्ता व्यक्तिहरूको सोचले त्यस्ता व्यक्ति उचाल्न होइन, अब यहाँ नेपालमा तथ्याङ्कमा चाहिँ नि 81.19 छ हिन्दू धर्मावली, त्यो वास्तविकमा छ नि, स्वयं त्यो हिन्दू धर्मको दिनभरि उकालर गर्ने पनि राति राति चाहिँ क्रिस्चियन छ, मिसनरी अन्तर्गत कार्य गरिरहेछ अहिले, यी हिन्दुत्वको उकालर गर्ने चुप छ नि, किन थाहा छ, भारतमा रिजल्ट देख्यो नि, हिन्दुत्वको बढी उकालर भएर चाहिँ नि भाजपाले रिजल्ट देख्यो नि, त्यसपछि हो यहाँ शिथिली भएन, सामसुङ भयो नि, नभए त भारतमा 300-400 क्रस गर्छ, भाजपा आएपछि यहाँ चाहिँ हिन्दूको आन्दोलन चर्किन्छ हो, त्यसपछि यहाँ पनि परिवर्तन हुन्छु भनेर एउटा सोच बनाउनेहरू अहिले कहाँ डुलोमा छ थाहा छैन हो हो। अब तपाईँलाई एउटा म के भन्छु भने, दुर्गा प्रसाईको आन्दोलनको कुरा गर्छु है, दुर्गा प्रसाईको आन्दोलनको एउटा सोच पनि के थियो भने, त्यो बोर्डरमा रहेका हिन्दूहरूलाई चाहिँ नि उचाल्ने ल्याउने अनि आन्दोलन भद्र गर्नु भन्ने सोच थियो, त्यो सोच बनाएको क्रिस्चियनहरूले थाहा पाएछ है, उनीहरूले के गर्यो, उनीहरू बिच पनि सर्कुलेसन जारी भएछ, हिन्दूहरूले यो गर्दैछ भनेर, त्यो भएको भए यो क्रिस्चियनहरूलाई जोगाउनको नाममा पनि अमेरिकन आर्मी आउनेवाला थियो,
जुन एसपिपिएको छ नि, एसपिपीको कुरा छ नि, त्यो सम्झौता भएको छ भन्ने कुरा पछि आएको छ। त्यो अन्तर्गत चाहिँ अमेरिकन आर्मी आफ्नो जुन कम्युनिटीलाई जोगाउन पाउँछ नि, उसले रक्षार्थ आउनु पाउँछ, जहाँ सुनसुकै उनीहरूको जान पाउँछ भन्ने छ, त्यो छ भन्ने मैले सुनेको छु, पढ्न चाहिँ पढाएको छु मैले। त्यो अन्तर्गत पनि अमेरिकन सेना आउँछ, यो कुरा चाहिँ भारतलाई थाहा थियो फेरि। अनि भारतले चाहिँ नि दुर्गा प्रसाईलाई के भनेको थियो अरे भने, यो हिन्दू तोको नारा दिएर तिमी तेरो गर्न नलग भने उसले आफ्नो जनताले रोकेको थियो। पैसा दिएको छ दुर्गा प्रसाईलाई, भारतले दिएको छ पैसा दिएको छ, तर यो मान्छे चाहिँ लग्ने काम नगर, यो यो यहाँबाट लग्यो भने उताबाट आर्मी आउँछ, अमेरिकन आर्मी आउँछ। संसारमा एउटा तपाईँलाई के भन्छ भने, भारत तर्सिने मुलुक कोसँग तर्सिन्छ? अमेरिकैसँग मात्र, चिनसँग होइन, चिनसँग होइन, अमेरिकैसँग मात्र। किनभने चिनले एट्याक गर्दैन भने उसलाई थाहा छ, चिन वारमा जाँदैन उसलाई थाहा छ, चिन एकरो जुन आर्थिक लक्ष्य लिएर हिँडेको व्यापारमा लागेको छ, व्यापारमा लागिरहेको छ नि, ऊ ताइवानको इस्युमा पनि वार गर्दैन, ऊ मौका हुँदा पनि गरेन उसले। जब रसियाले युक्रेन हान्यो होइन, इजरायलमा त्यत्रो आक्रमण भइरहेको थियो, अमेरिकनको चाहिँ नि डाइभर्ट भइरहेको थियो नि, त्यति बेला उसले पनि ताइवानलाई त गर्न सक्थ्यो नि, गरेन उसले। अमेरिकासँग दुश्मनी मोल्न चाहन्छ, अहिले कोहीसँग मोल्न चाहँदैन ऊ, चिन ऊ व्यापार, ऊ शुद्ध व्यापार गर्नु, ऊ व्यापारी हाम्रो नेपाली भाषा माड्यो हो, शुद्ध माड्यो, कसैसँग सम्बन्ध बिगार्न चाहन्, कसैसँग सम्बन्ध बिगार्न चाहन्, ऊ हामी व्यापारी भन्छ नि, लफडा छोड्दै यहाँ दुई चार पैसा सल्टाइ, यहाँको व्यापारी काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, एमाले पनि छ, माओवादी पनि छ, राप्रपा पनि छ, अनि नेचर भने नि लफडामा नपरो यहाँ दुई चार पैसा दिएर सल्टाइदेऊ भन्छ व्यापारीले, होइन त्यही हो चिनको अहिलेको नीति। उसको बिआरआईको कारणले गर्दा धेरै राष्ट्रहरू एक प्रकारले उथलपुथल भइरहेछ हो, बिआरआईकै कारण श्रीलङ्का उथलपुथल भयो, बङ्गलादेश उथलपुथल भयो, अब मालदिप्स हुन्छ, हेर्दै जानुहोस्। मैले दावा गरेँ, अहिले भविष्यवाणी गरेँ होइन, बिआरआई कारण हुन्छ न, कुनै दिन त्यहाँ पनि एउटा इस्यु चाहिँ नि, आन्तरिक इस्यु जो उठ्छ त्यसपछि हेर्दै जानुहोस् है। मैले अब अनि विद्यार्थीले चाहिँ यही आन्तरिक इस्युमा चाहिँ बाहिर हेर्दा त, जस्तो 36 सालमा विद्यार्थीको मुभमेन्टले जनमत सङ्ग्रह भयो, त्यो विद्यार्थीको मुभमेन्ट पनि पाकिस्तानको मृत्युदण्डको विषयलाई लिएर भयो, होइन त। अब पाकिस्तानमा एउटा विद्यार्थीको मुभमेन्टले यति ठुलो परिवर्तन गर्न सफल भयो, तपाईँहरू बाहिरको त्योमा चाहिँ भर्थेक देखिरहनु भएको छ, बाहिरको भर्थेकले विद्यार्थीको आन्दोलन त्यहाँ पुऱ्यो, यस्तो यस्तो के त्यो विद्यार्थी आन्दोलनमा उत्रिन पनि यहाँ एउटा रमाइलो पछि यहाँ किन हुँदैन, यो बङ्गलादेशको कुरा गर्छु है म, बङ्गलादेश कसरी खतरनाक भयो, शेख हसिनालाई किन छोड्न बाध्य भयो भने, 17 प्रहरी मरेको छ अहिले हालसाले, थाहा छ है, थाहा छ तपाईँलाई, प्रहरीलाई कब्जा गरेर मरेको छ। जबकि सुप्रिम कोर्टले यो आरक्षण खारिज गरिसकेको थियो, 7% चारिसकेको थियो होइन, ओके भइसकेको थियो नि, विद्यार्थीले एक प्रकार घर घर गइसकेको थिए, आन्दोलन लगभग शिथिल शिथिल भइसकेको थियो, घर गइसकेको थियो होइन, फेरि त्यही विद्यार्थीहरू फर्केर आयो, किन आयो, त्यो माग गर्यो शेख हसिनाले राजीनामा दिनुपर्छ, त्यो जुन मारिएको छ नि उसको विद्यार्थीले, जो आवामी लिगले जुन ले विद्यार्थी सङ्गठनले नि त्यो गर्यो नि, त्यो क्षतिपूर्ति दिनुपर्छ, राजीनामा दिनुपर्छ, त्यसको इस्युलाई भने फेरि लिएर आए, त्यही क्रममा यसरी उग्र भइदियो कि त्यो 17 प्रहरीलाई कब्जामा लिएर मारिदियो होइन। अनि त्यही कुरा अब प्रधानमन्त्रीलाई पनि गर्न सक्छ भन्ने रिपोर्ट आर्मीले पनि दियो, बाध्य भएको नि होइन, आर्मीले पनि नि पन्छुन भन्ने खानिरहेको, आन्छुनले ब्याक भइदियो, जुन अहिले नेपाली नेपाली यो राजावादीहरूले सोचेको हुन्छ आर्मी ब्याक हुन्छ होइन। एउटा कुरा के मान्नुपर्छ भने, तपाईँले तपाईँलाई म भन्दाखेरि, अमेरिकाले जेसुकी गर्छ लोकतन्त्रको पछिमा गर्छ, यो कुरा चाहिँ शेख हसिना चाहिँ लोकतन्त्र तान्त्रिक भएन पछिल्लो अवस्थामा, पहिला त उनी लोकतन्त्रकैलाई लडे हो, सेना लडेको लडे, सेनाको विरुद्ध लडेको हो, पछि ऊ आफै आइसकेपछि त निरङ्कुश भने हो, निरङ्कुश भनेको हो नि, बिपिसी दलको नेतालाई जेल मान्नु निरङ्कुश त होइन, कतिजनालाई मारेको छ त्यो ऱ्यापिड फोर्स जुन छ नि, कतिजनालाई मारेको छ, आज उनी देश छोड्दा भित्रकै विपक्षी दलको नेता फेरि जेलमुक्त भएकी छैन स्वाभाविक, त्यो अब त्यही विपक्षी दलले आन्दोलन गरेको भन्ने कुरा त्यो छैन, विपक्षी दलको डिजाइनमा भएको थियो यो,
होइन अब कतिपयले पाकिस्तानको आइएसएसको पनि हात यो छ भने किनभने पाकिस्तान त सकेसम्म बङ्गलादेशलाई आफैसँग मिलाउन चाहन्छ अनि यसमा जब पाकिस्तानको पनि हात बङ्गलादेश स्वतन्त्र भयो नि स्वतन्त्र भयो नि बङ्गलादेश पाकिस्तानबाट फुट्यो नि पूर्वी पाकिस्तान हो नि यो होइन फुट्दाखेरि त्यहाँ दुई मत देखियो होइन एउटा चाहिँ नि होइन बङ्गलादेशी पाकिस्तानीसँग बस्नुपर्ने भन्ने एउटा चाहिँ नि होइन हामी स्वतन्त्र भयो भनेर चाहिँ नि खुसी हुने अब जो इस्लामिक यो अर्गनाइजेसन जमाते इस्लामिक भन्ने पार्टी पहिला होइन त्यो पार्टी चाहिँ के भन्दाखेरि र आइएसएसबाट सञ्चालित भन्ने थियो होइन ऊ चाहिँ पाकिस्तान चाहिँ बस्नुपर्ने भन्ने खालको थियो त्यति बेला उर्दूको भाषाको विषय भाषी त्यस बेला आन्दोलनको कुरा त्यति बेला त्यस्तो उथुलफुल टाइपको आन्दोलन भएको थियो त्यो चाहिँ नि उर्दू भाषाको विषयमा अहिले चाहिँ नि जुन आरक्षण छ नि त्यति बेला उर्दू भाषाको विषयमा थियो होइन अब यो उर्दू अहिले चाहिँ आरक्षण टेकेको हो के विदेशीलाई टेक्ने ठाउँ चाहिन्छ नि होइन कमजोरीमा टेक्ने हो अनि यहाँनिर यस्तो देखाउनु पऱ्यो नि अहिले म दरबार हत्याकाण्डकोमा विदेशीले कहाँ कहाँ टेके म भन्दिउँ दिपेन्द्रको गर्लफ्रेन्डमा टेके हो अनि पारसको चाहिँ नि त्यो युवराज खोसिनीमा टेके अधिराज कुमार खोज अधिकार है अधिकार शाहजादा खोज्नेमा टेके होइन थुप्रो कुरा छ आज म तपाईँलाई भन्छु यो कुरामा टेके है भनेर त्यसमा खेल्ने ठाउँ हामीले दिन्छौँ है त्यसमा टेकेर हेर्दाखेरि उसले पनि गरे जस्तो उसले पनि यो कारणले गरे होला होला भन्ने पार्ने छ नि कन्फ्युज पार्ने अनि बाहिर रिपोर्ट के छ यो त दिपेन्द्रले मारेको भन्छ अनि जनता के भन्छ होइन कहाँ दिपेन्द्रले मार्छ यो त पारसले होला भन्छ होइन किनभने उसको त्यो के भन्छ शाहजादा खोज्न लागेको थियो मैले यो दरबार हत्याकाण्डको सुरुमा मैले अध्ययन गर्ने क्रम है सुरुमा अध्ययन गर्ने क्रममा म नामै लिउँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ आरके धर्मस्थली उहाँले लेख्नुभएको थियो दरबार हत्याकाण्डको जुन आयोगको रिपोर्ट छाप्नुभएको थियो म आफैले लेख्नुभयो भने छाप्नुभएको थियो आयोगको ठ्याक्कै छाप्नुभएको थियो उहाँसँग मेरो नजिकको सम्बन्ध होइन राम्रो सम्बन्ध अनि कुरा गर्ने क्रम उहाँले सोध्नुभयो ल भन्न त दरबार हत्याकाण्ड के कारणले भएको भनेर सोध्नुभयो मैले के भने हाम्रो यो एकजना कलाकार मारेको छ नि प्रवीण गुरुङ मारियो अनि त्यसपछि त्यति बेला मालिकी समथिङले हस्ताक्षर सङ्कलन गर्यो त्यही हो भने उहाँले ठिक भन्नुभयो भन्नुभयो कि उहाँले मलाई कस्तो बुझ्नु भएर तपाईँले भन्यो अहिले आएर म के भन्छु भने होइन रहेछ त्यो त कारण रहेछ हो अब म भन्दैछु दरबार हत्याकाण्ड हुनुको कारण माओवादी पनि हो कसरी म छिसिक मात्र भन्छु है यो लामो हुन्छ अरू दिन हामी त्यही गुरुलाई लामो माओवादीको सुरुवात नेपालकै कुनै व्यक्तिले सुरुवात गराएको नेपालको कुनै व्यक्ति प्रचण्ड होइन होइन प्रचण्ड त एउटा पात्र हुन् होइन को व्यक्तिले सुरु गरे भन्नु त अब यो ठ्याक्कै अहिले चाहिँ नभनौँ होला होइन यो केही कसैसँग जोडिने भयो होला नभन अब त्यसमा प्रचण्ड त्यति बेला के थियो भने पिस्कोरमा जागिरे भएको कारणले गर्दा त्यति बेला 32 सालकोतिर कुरा होइन पिस्कोरमा जागिर भयो यो अमेरिकाले त्यो परिचालित गरेको भन्ने कुरा थियो होइन प्रोजेक्ट एउटा एनजिओमा काम गर्थ्यो त्यो पिस्कोर भन्ने प्रोजेक्ट गर्थ्यो यो अमेरिकाले गराएको होला भन्ने थियो होइन अब अमेरिकाले गराउनेमा पनि हुनसक्ने एउटा सम्भावना के थियो भने माओवादीलाई टेकेर अमेरिकन सेना यहाँ आउने त्यही उसले नै आतङ्ककारी घोषणा गरिदिए सुरुमै ठोक्दिए होइन नेपालले कन्ट्रोल गर्न सकेन भने अमेरिकन सेना आउने भन्ने जुन छ नि नेपाल अमेरिकन सेना कुनै नि बहानामा त आउन चाहन्थ्यो नि कुनै न कुनै पहिलेदेखि फेरि आउन चाहन्थ्यो नि उसको आउने कारण भनेको चाइनालाई त्यो गर्ने घेर्ने रणनीति अन्तर्गत हो अनि त्यो माओवादी आन्दोलन जसले सुरुमा गरेको भए तापनि पछिल्लो फेजमा चाहिँ इन्डियाको पकडमा गयो रोप्यो एउटाले हुर्कायो अर्कोले अन्तिममा फसल त फेरि अमेरिकाले खायो नि त अनि यहाँ सुन्नु इन्डियाको पकडमा गयो त्यो कसरी थाहा भयो भने माओवादीले प्रयोग गरेको बम होइन र हतियार एउटा कारण इन्डियाको पकडमा गयो भने जब यहाँबाट ट्रेनिङमा गयो नि यहाँबाट सशस्त्र ट्रेनिङमा गयो नि चक्रातामा इन्डियाको चक्राता होइन त्यहाँ गर्न जाँदाखेरि त्यहाँका बाहिरका त्यो होटेल सोटेल हुनेले त योभन्दा अगाडि माओवादीले ट्रेनिङ लिएर गएको भनेर भनिदियो त्यसको अनुसन्धान गर्न राष्ट्रिय अनुसन्धानका प्रमुख या त्यता मैले ठ्याक्कै याद भयो लिम्बू थरका एकजना इन्डिया गएको छ अनुसन्धान उहाँ अहिलेसम्म बेपत्ता हुनुहुन्छ
बेपत्ता हुनुहुन्छ है अहिलेसम्म, जुन दरबारले पठाएको थियो अनुसरण गर्न। अनि त्यो थाहा पाएपछि, इन्डियाको पक्रमा गयो भनेर थाहा पाएपछि, राजा तत्कालीन त्यति बेला राजा वीरेन्द्रले हाम्रो दिपेन्द्र रायमाझी भन्ने सैनिक के थिए होइन, केशरजङ रायमाझीका छोरा दिलीप रायमाझी, दिलीप रायमाझी र ये धीरेन्द्रको नेतृत्वमा माओवादीसँग वार्ता गर्नु पर्यो। अनि त्यसबाट पुन थरका हाम्रा मन्त्री थिए नि नारायण सिंह उहाँको तर्फबाट गयो। कतिले भन्छ धरमलाई ल्याएर पनि वार्ता गराइसकेको पनि छ भन्छ, प्रचण्ड बाबुरामलाई होइन धरममा ल्याएर पनि वार्ता गर्न सकिन्छ। त्यो कुरा धेरै बाबुराम भट्टराई त्यस बेलाको लेखले पुष्टि गर्छ होइन। जब वीरेन्द्रको फेरि पकडमा जान लाग्यो नि, पकडमा गयो नि माओवादी, पकडमै गएको फेरि माओवादी, त्यहीँ माओवादी दुईवटा थार आएको भन्ने कुरा त विश्लेषकहरू, इन्डियन विश्लेषकहरू भनेका छन् होइन। हो प्रचण्ड दरबारसँग मिलेर गर्नुपर्छ भन्ने, राजासँग मिलेर गर्नुपर्छ भन्ने, बाबुराम होइन इन्डियासँगै मिल्नुपर्छ भन्ने कुरा भयो भन्ने कुरा थियो होइन। त्यो फेरि दरबारको पकडमा गइसकेपछि त्यो भारतलाई सही भएन, सही भएन अनि दरबार हत्याकाण्ड रच्यो हो त्यो। त्यसकारण माओवादी पनि दरबार हत्याको कारण हो भन्नु खोजे, यो कारण माओवादी हो भन्ने कुरा मैले होइन, त्यो अहिले यो छोटकन भने धेरै म प्रमाण दिन सक्छु, हामी त्यो छुटेको गरौँला होइन। अब नेपालमा अब विश्वको कुरा छोड्दै बङ्गलादेशको कुरा छोड्दै, अब बङ्गलादेशको छ नि, अब बङ्गलादेशको परिवर्तन, अब शेख कहिले पनि देश नफर्किने गरी कहाँ हुनु, अब के फर्किने सम्भावना हुन्छ अहिले अवस्थामा, जहाँसम्म देश फर्क्यो हत्यै हुनसक्छ भने उहाँले बुझ्नुभयो होला। त्यो सेनाले पनि उनलाई थाहा पाएर त्यहाँबाट, सेनाले त फर्कै, पाकिस्तानको पनि हात छ कुनै न कुनै तरिकाले होइन। यो पाकिस्तानको हात छ भन्ने कुरा चाहिँ इन्डियन मिडियाले भन्ने हो, जेमा पनि देख्छ, जस्तै दरबार हत्याकाण्ड नै आइएसआईले गरायो भने केबी राजनले इन्टरभ्यू भने, अहिले पाकिस्तान चुप बसेको छ त, यस्तो हुँदा उसले पनि, अब यस्तो पाकिस्तान कस्तो छ, विश्वको भू राजनीति या यो छिमेकी साउथ एसियामा भू राजनीति त्यति सक्रिय छैन रियालिटी कुरा, तर उसले खुसी त छ नि अहिले, ऊ जस्तो जति भारतलाई धक्का भएको छ प्रो इन्डियन शेखले देश छोड्दा, अब कस्तो सरकार धक्का भयो नि, अनि त्यो होला, त्यो आइएसआई त्यति मलाई स्ट्रङ जस्तो मलाई लाग्दैन है, जसरी र छ नि होइन, स्याइएपछि जसरी र छ नि, त्यो आइएसआई छैन। भारतीय मिडियाले त आइएसआईले नै गरेको यो भन्ने कुरा गरे होइन, यो चाहिँ अहिले चाहिँ अहिलेको यो पनि आइएसआईले नै गरे, जसरी त्यो 75 तपाईँको यो शेख मुजिदको परिवारै 17 सखा पार्दे नि, अहिले पनि त्यो शेख हसिना बसेको हुन सक्थ्यो, हत्या कत्ल्याम हुन सक्थ्यो, कत्ल्याम हुन्थ्यो। त्यही भएर त्यो कुरा फकाई यहाँ नबस्नुहोस् होला, जसरी हाम्रो राजा त्यता तत्कालीन राजा ज्ञानेन्द्रलाई दरबारबाट बाहिर लग्यो नि होइन, आर्मीले पनि त त्यो गरेको हो नि, एउटा माहौल त बनायो, किनभने यहाँ यस्तो हुनसक्छ 300 नेपाली मर्छ अहिले बङ्गलादेशमा, तिनी त्यो त हिसाब त यस्तै रहेछ नि त यो। भनेपछि अब सेनाले त त्यहाँ अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउँला, त्यो संसद पनि विघटन भइसक्यो, विपक्षी दलकी नेता पनि रिहा भइसक्यो, अब त्यो एकातिर जाला, शान्ति होला त अब बङ्गलादेशमा। अब स्वाभाविक रूपमा संसारमा के हुन्छ भने, एउटा उथलपुथलपछि एउटा शान्ति त स्वाभाविक रूपमा हुन्छ। तर आज अफगानिस्तान शान्त छैन, इराक शान्त छैन, होइन यस्तो अफगानिस्तान एक प्रकारले शान्त छ, उनीहरूको रुललाई बस्न सक्ने नसक्ने बिचको मात्र अन्तर्द्वन्द छ होइन अफगानिस्तानमा, तर एक प्रकारले जति सोचे त्योभन्दा त धेरै शान्त हो नि अहिले त, मान्छे मन छोडिस, अनि अमेरिकाले छोड्दाखेरि जति परिकल्पना गरेको थियो नि होइन, त्यति त्यो छैन नि अहिले त, मान्छे मार्ने त्यो काम चाहिँ कमै छ नि होइन। अब त्यही कारणले यो बङ्गलादेश अब शान्तिको मार्गमा लाग्छ, अहिलेको अन्तरिम सरकार प्रमुख नि एउटा नोबेल पुरस्कार विजेतालाई गर्नुपर्छ भनेर जुन जनताले माग गरे यसो गरे, त्यो भनेको त अमेरिकन प्रभावको मान्छे ल्याउनुपर्छ भने अलिक सिधै हो होइन। भनेपछि अमेरिका त्यहाँ एक प्रकारले फेरि छिर्यो होइन त, छिर्यो। अब नेपालको कुरा गरौँ न, परिवर्तन त सम्भव हुँदो रहेछ नि त, जनता उठ्यो भने, त्यो भलै त्यो विदेशीले गराइदियो, फेरि नेपालमा अघि यहाँले दुर्गा प्रसाईको आन्दोलनको पनि नाम लिनुभयो, पटक पटक नेपालमा आन्दोलन भयो, यो व्यवस्था फाल्नुपर्छ, राजसंस्था स्थापित गर्नुपर्छ मैले भन्ने गरेको छु, नेपालको राजसंस्था स्थापित गर्ने आन्दोलन अमिभा जस्तो भोगे, कहिले फैलिएर यही यामानको भएको छ, कहिले खुम्चेर सानो भएको छ, अमिभा हुन्छ नि आकार फेर्छ नि, त्यस्तै भइरहेछ। नेपालमा बङ्गलादेशको जस्तो आन्दोलन सफल हुने र नेताहरू हेलिकप्टर चढेर शेख जस्तो विदेश भाग्ने अवस्था आउनसक्छ, यस्तो नेपालीहरूको स्पेसली अब यो राजावादीको एउटा सोच होइन, अर्को केही फ्रस्ट्रेट नेपालीहरूको पनि छ, किन पार्टीप्रति घृणा गर्ने धेरै मान्छे छ होइन, अहिले अहिलेको अवस्था पुरानो नेताप्रति घृणा गर्ने मान्छे थुप्रो छ,
अब त्यो भने थोरै प्रतिशत हुन्छ होइन, तिनीहरू चाहिँ नि त्यसरी चाहिँ नि जसरी पार्टीका मान्छेहरू चाहिँ एकदम लाग्छ नि आन्दोलनको लागि, तिनीहरू लाग्दैन के लाग्दैन होइन, उनीहरूमा त्यो जोसै हुँदैन, लाग्यो भने एक दिन लाग्छ, कटिबद्ध भएर लाग्छ, कटिबद्ध प्रतिबद्ध त्यो मेकानिजम बनेर, अब त्यो मेकानिजम बनाएर लाग्नको लागि पैसो चाहिन्छ हेर्नुहोस्, पैसो है, पैसो जबसम्म विदेशीले दिँदैन नि हो, तर पाकिस्तानमा बङ्गलादेशमा त त्यो टाइमै पर् लागेन त हेर्नु, पैसो पनि पर्खिनु परेन, पैसा त्यहाँ तयारी त धेरै अगाडि भइसकेको हुन्छ नि त्यो पैसाको कुरा, यहाँ यसले यो गर्ने यसको यसको फाइदा यसले, त्यहाँ विद्यार्थीले पनि थाहा छैन त्यो यहाँ हामीलाई त्यो गर्दैछ भनेर थाहा छैन, कहाँ थाहा हुन्छ नेपालमा भनेपछि त्यो गाह्रो छ है, यहाँ नेपालमा तपाईँको धर्मनिरपेक्षता लागु गर्ने नेपाली जनतालाई थाहा थियो भने नेपालमा बङ्गलादेशको जस्तो आन्दोलन हुन सम्भव छैन, नै आन्दोलन सम्भव छ, बङ्गलादेशको भन्दाञ्चरको आन्दोलन हुनु पनि सम्भव छ, तर के मेकानिजम त बन्द भयो, के का लागि भन्ने कुरा, पहिला राजसंस्थाको लागि, राजसंस्था रिस्टोर, राजसंस्था रिस्टोरको लागि भने राजसंस्थाको औचित्य चाहिएन तपाईँलाई, किन राजसंस्था मियो विहीन भयो देश, कुनै पनि घरको अभिभावक ठिक छ एउटा मियो विहीन भयो अनि भन्ने आधारमा चाहिँ नि हामीले भोगेको राजसंस्था तपाईँ चाहनुहुन्छ, बरु त्यही ठिक रहेछ भन्ने भइसक्यो त, कहाँ छ र त्यस्तो, दुई चारजनाले भन्दै पनि हुन्छ, चरित्र छ नि, चरित्र पहिला सुध्रिनु पर्यो राजसंस्थाले, अहिले हुन्छ मान्छेले बेबी किङ भए हुन्छ भन्ने किन भनिरहेछ त मान्छेले, धेरैले किन भनिरहेछ, तर राजा जहाँ गयो त्यही माहौल हेर्नुहोस् त, ए बाबा त्यो मूल भनेको माहौल भनेको त्यो छ नि, नेता जाँदा ढुङ्गा खानुपर्ने कुरा हो स्थिति आयो, त्यो योमा धेरै फरक छ, तपाईँको त्यो सेलिब्रिटी जाँदा तपाईँ हुल हुँदैन, राजा सेलिब्रिटी हो र सेलिब्रिटी हो अहिले फ्याक्टमा भन्यो भने जनताले सेलिब्रेटीको रूपमा राजा आऊ देश बचाऊ भन्ने नारा लागेको लागि छ, ए त्यो लागे कसले राजा आऊ देश बचाऊ भनेछ, अब यो राजसंस्था जानुभन्दा अगाडि पनि ज्ञानेन्द्र जुन तत्कालीन राजाले भिजिट गरेको होइन पूर्व मेची पश्चिम महाकाली त्यतिकै भिड थियो होइन, हो त्यो प्रचण्ड पनि जाँदा पनि चुनावको क्रममा जाँदा भाषण गर्न जाँदा भिड थियो होइन, चुनाव भोट कति आयो त भने यो आन्दोलनले राजा रिस्टोर हुँदैन, होइन पहिला आन्दोलन भने कुनै पनि आन्दोलन हुनलाई त्यो उथलपुथलको आन्दोलन हुनलाई स्पोन्सर चाहिन्छ क्या, लगानी चाहिन्छ, कसले गर्ने कसले पहिला भन्नुहोस् मलाई, गर्छ कसले, इन्डियाले गर्छ, इन्डियाले नेपालमा राजसंस्था पुनर्स्थापन गर्छ, गर्दैन, किन भन्दाखेरि महेन्द्रदेखिको अहिलेको ज्ञानेन्द्रसम्म साँच्चै भन्यो राष्ट्रवादी थियो है, फेरि जुन इन्डियाको नीति छ नि विदेशी नीति अन्तर्गत पर्दैन हो, पी खरेल सरले पनि कुनै इन्टरभ्यूमा भन्नुभएको छ नि हाम्रो तत्कालीन राजाले प्लेनमा यसरी चाहिँ नि बङ्गलादेश फर्किने क्रम यस्तो भने भन्ने कुरा चाहिन्छ नि हो, मैसँग भन्नुभएको छ हो, तपाईँसँगै हो, मैले त्यो हेरेको छु होइन, भनेछ नि होइन, अब इन्डियाले इस्ट्याब्लिस गर्छ कि चाइनाले इस्ट्याब्लिस गर्छ कि हो अमेरिकाले इस्ट्याब्लिस गर्छ कि युरोप र अमेरिकाले धर्मनिरपेक्षता लागु गर्यो धर्मनिरपेक्षतामा मात्र राजा सम्भव छ अरू किन उसले गर्छ मलाई भन्नुहोस् न, गर्छ गर्दैन, चाइनाले गर्नुपर्ने हो राजा रिस्टोर हो, चाइनाको कारण पनि हो राजसंस्था नेपालबाट जानुमा, चाइनिज जुन कार्ड खेल्यो नि राजाले पछिल्लो सार्कमा खेलेको देखिन्छ नि स्पष्टै खेल्यो नि त्यो पनि एउटा कारण हो, तर चाइना के भन्दा व्यापारी माडे, तर चाइना नै होइन र गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको हैसियतले सबैभन्दा पहिला चाइनाकै राजदूतले चाहिँ ओहदाको प्रमाणपत्र गिरिजाप्रसादबाट ल्याएका छन् भनेपछि राजालाई त चाइनाले पनि चाहेको जस्तो देखिन, होइन मैले अहिलेसम्म बुझ्दा चाहिँ नि अहिले ज्ञानेन्द्र या राजसंस्थाको कोही कुनै विदेशी शक्तिसँग विदेशसँग राम्रो सम्बन्ध छ अहिले पनि चाइनासँग छ, तर चाइनाले किन त्यो बेला केही भूमिका, चाइना के भने आफ्नै मुलुकको लागि पनि गरिरहेको छैन, ऊ व्यापारी हो होइन, उसले नेपालले चाइनाको लागि गरेछु चाइनाले सोचे चाइनाबाट सोचे जस्तो गरेको भए जुन अहिले टिङ्करको कुरा छ नि सम्झौता गर्थ्यो चाइनाले, ए नेपाललाई पनि सोध्नुपर्छ यसमा राख्नुपर्छ भन्दैन, भन्नुको मतलब लिम्पेतुर्गा लिम्पेतुर्गा त्रिपक्षीय हुनुपर्ने होइन हुनुपर्ने हो, उसलाई थाहा छैन त्यो त्यो पछि चाहिँ उसले रिग्रेट फिल पनि गरेको छ, अनि खोइ त संशोधन गरे खोइ चेन्ज गरेको त हामीले अनुमान लाएर हुन्छ उसले कसैले बोलेको छ आधारमा बोलेको छ, तिमीहरूले पहिल्यै खबर गर्नुपर्ने यसो गर्नुपर्ने उसो गर्नुपर्ने होइन भनेर मात्र हुन्छ, भनेपछि राजसंस्था पुनर्स्थापित हुने बाटो मैले पटक पटक भनिरहेको छु, राजसंस्था कसरी पुनर्स्थापित हुन्छ अथवा कसरी रिस्टोर हुन्छ, राजा सर्लक्क तपाईँ अब यो अन्तर्वार्ता सकेपछि तपाईँ घर जानुहुन्छ, म मेरो घर जान्छु,
म घर गएँ, फर्केँ, दिउँसोभरि अफिसमा बसेँ, म घर फर्केँ। राजा कसरी फर्किने त नारायण नीति? राजा पनि हामी घर गए जस्तो निर्मल निवासबाट म नारायण नीति फर्केँ भनेर फर्किने हो? अब यहाँ सुन्नुहोस्, कुन बाटो कुन विधि फर्किन्छन् या फर्किँदैन? म पहिला चाहिँ नि फर्किँदैन भन्नु, मलाई यो तपाईँले भन्दा पनि एकजना राजावादीहरूले नै चाहिँ नि प्रश्न गरेको थियो कि ऊ आफू कहाँ आउने सबैलाई चाहिँ राज संस्था फर्किन्छ, राजा फर्किन्छ भनेर कन्भिन्स गर्ने होइन, अनि सुटुक्क मलाई सर्वजी साँच्चै राज संस्था फर्किन्छ भनेर प्रश्न गर्ने राजावादी क्यामेरामा चाहिँ फर्किन्छ भन्ने होइन, क्यामेरा चाहिँ यसरी भन्छ उसरी भने भाषण दिने दुनियाँ गर्ने, अनि सुटुक चाहिँ सर्वजी तपाईँ त विश्लेषण गर्नुहुन्छ, रणनीति बनाउनुहुन्छ, राज संस्था फर्किन्छ भनेर सोध्ने। अब म त्यति बेला जवाब के दिन्छ भने राज संस्था तपाईँले भने जस्तो फर्किँदैन, फर्काउनु चाहिँ सकिन्छ है, यो एन्सर दिन्थेँ होइन। जस्तै राज संस्था फर्किन्न भनेर राजनीतिमा कुनै पनि कुरा असम्भव छैन, नथिङ इज इम्पोसिबल इन पोलिटिक्स हो, जे पनि सम्भव छ। संसारको कुरा गर्ने हो भने 43 मुलुकमा राजा छ, त्यसमा 5-6 चाहिँ नि सक्रिय राजा छ, बाँकीमा संवैधानिक राजा होइन। 2-3 मुलुकमा फर्केको छ, बेलायतमा फर्केको छ होइन, फर्केको छ नि। त्यो हिसाबले हेऱ्यो भने नथिङ इज इम्पोसिबल इन पोलिटिक्स होइन। अब गणतन्त्रवादीहरूले चाहिँ नि कुनै पनि अब यो मृत भएपछि फर्किँदैन भन्छ, अलिकति लोकतन्त्रवादीहरूले के भन्छ भने ओके फर्किन सक्छ, किन त्यही नथिङ इज इम्पोसिबल इन पोलिटिक्स भन्ने कुरा सम्भव छ। अब फर्किन सक्छ भने आफै फर्किन्छ। अब तपाईँले भने चाहिँ त्यसको लागि मार्गभन्दा पहिला औचित्य पुष्टि गर्नु पऱ्यो क्या, हो राजा चाहिँ चाहिने नै हो, तपाईँले भनेको एउटा कारण होला, म एउटा भन्छु अरूले भन्छ, त्यो औचित्य पुष्टि त गर्नु पर्यो जनतालाई होइन। एक जब औचित्य पुष्टि भयो ओके राजा त चाहिन्छ नि भनेर सबैलाई फिलिङ भयो होइन, अब त्यहाँनिर कस्तो प्रकार राजा भन्ने कुरा नै आउँछ यहाँ होइन। अहिले बाहिरमा चर्चा आएको थियो भने भ्रष्टाचार संस्थामा ठ्याटुक रोक्ने नेतालाई थुन्ने यहाँ त्यो सक्रिय राजतन्त्र चाहन्छ नेपालीहरूले अहिलेको जुन अहिले त वाक्क दिक्क भएर त्यही भएर नेतालाई जेल हालिदियो कति हुँदो भन्नेमा छ। ए बाबा नेपाली कतिपय नेपाली त सैनिक कोष होस् नि चाहने कति छ, कति छ ठोक्नुपर्ने, सैनिक शासन हुनुपर्ने, अन्य मात्र डेस्पी कान्छ बोल्ने नै कति छ कति छैन होइन। त्यो भन्दै पनि हुन्छ, हुन्छ तपाईँले मैले चाहँदा पनि हुन्छ, बोल्दै पनि हुन्छ, आधार हुनु पऱ्यो नि। अब आधार भनेको नि मार्गको कुरा होइन, मार्ग विविध प्रकार, मैले छोटकरीमा टकटक भने यो आन्दोलनको आदिबेरीबाट राज संस्था पुनर्स्थापन हुनसक्छ भन्ने एउटा मार्ग है हो। अनि त्यति आन्दोलन त्यो मार्ग कति सम्भव, मैले त्यो मार्ग सम्भव हुन पहिलो पैसो चाहियो, स्पोन्सर चाहियो, स्पोन्सर चाहियो, नेपाली त्यो कोही छ त्यसरी लगानी गर्न सक्नु, नेपाली जनता स्वत स्फूर्त सडकमा आएर सम्भव छैन, छैन भनेपछि स्पोन्सर भएर आदिभेरी आयो भने स्वस्फूर्त रूपमा मैले अध्ययन गर्ने क्रममा मैले यो मधेसको आन्दोलनको पनि अध्ययन गरेँ, त्यसको त्यसमा पिएचडी गर्नेलाई पनि सोधेँ, मधेसको आन्दोलन के स्वस्फूर्त भएको हो भन्दा होइन पैसा आएको थियो भने नेपालमा दुईवटा आन्दोलन मात्र स्वस्फूर्त भएछ है, त्यो गुठीको नेवारले गुठीको आन्दोलन अनि त्यो हनुमान ढोकामा चाहिँ कतिवटा बाटा छन् राजा फर्किने तपाईँले ठ्याक्क भन्दा? अब मैले भन्दा पनि एउटा आन्दोलन, एउटा आन्दोलनको आन्दोलन भन्छ भन्ने छ एउटा है, अर्को सैनिक कु गरेर पनि हुन्छ भन्छ, दुई अर्को होइन विदेशीले चाह्यो भने इन्डियाले चाह्यो भने तुरुन्त हुन्छ, इन्डियाले गर्छ भन्ने आशावादी छ नि, यहाँ हिन्दू तोको हिन्दूवादीहरूको जुन छ नि त्यो छ तिन होइन। अनि अर्को चाहिँ नि धर्म कर्मबाट पनि हुन्छ, यो तन्त्र मन्त्रबाट पनि हुन्छ भन्नेहरू पनि छ, यो ज्योतिषको कुरा छ एक पनि छ, यो मुख्य यी चार हुन्, अरू छ जस्तो मलाई लाग्दैन है, यो मुख्य नै यी चार हुन् होइन। अब यो चारमा अब मेरो चाहिँ छुट्टै छ है, फेरि लोकतान्त्रिक पद्धतिबाट पनि फर्किन सक्छ भने मेरो चाहिँ मेरो आफ्नो चाहिँ हो, अनि मैले कसैलाई भन्दाखेरि लोकतान्त्रिक पद्धतिबाट पनि राजा फर्किन सक्छ भन्दाखेरि के भन्यो भने मलाई प्रश्न सोध्यो भने होइन त्यसपछि राजाले पार्टी खोल्ने, नेता बन्ने, चुनाव लड्ने भनेर प्रश्न गरेँ मलाई, मैले के एन्सर दिएँ भने लोकतन्त्रमा पार्टी खोल्नुपर्छ भन्ने छैन, खेल्न जाने पुग्छ लोकतन्त्रमा पार्टी खोल्ने होइन खेल्न जाने पुग्छ, त्यो खेलेर सुरुवात थापाले पनि खेलेर देखाइसकेको छ, अहिले प्रचण्डले त पटक पटक खेलेर देखाइसकेको छ होइन, खेल्न जानु पऱ्यो, नेता बन्ने होइन कि बनाउनु जान्नुपर्छ हो, चुनाव लड्ने होइन लडाउन जान्नुपर्छ हो, यही लड्ने कुरा गर्छु म कमल थापाले मैले सुनेको अब कति आधिकारिकता त्यो भन्दा पनि कमल थापाले पहिला चुनाव लडेर जुन 25 सांसद
आयो नि त्यति सत्तरीको चुनाव लड्दाखेरि दरबारसँग 4 करोड मागेको अरे, त्यसमा 2 करोड मात्र दिएको अरे होइन, त्यो 2 करोड भएको भए त हाम्रो त 25-50 आउँछ भनेर हिसाब किताब पेस गऱ्यो, त्यसैमा असर माझेर भएको, त्यहाँदेखि कमल थापाको असर त्यहाँबाट सुरु भएको होइन। मैले अघि नै भने त्यो रथयात्रा गर्दा 4 करोड आएकोमा 2 करोड खर्दै 2 करोड भनेर चाहिँ, अब यो पैसा बिना आन्दोलनको आधीबेरी हुन सक्दैन, यो फुल स्टप भइगयो, फुल स्टप। अनि अन्तर्राष्ट्रिय स्वार्थ बिना पनि आन्दोलनको आधीबेरी हुँदैन, यो सम्भावना कति छ अहिले? तत्काल केही छैन, केही छैन, यो पनि सम्भव छैन। अब सैनिकको त कल्पनै नगरौँ, है, सैनिकको संस्कार पनि छैन, चरित्र पनि छैन, अहिले सैनिकमा प्रभाव दरबारको छँदै छैन। अनि तपाईँले भनेको जस्तो चाहिँ वैदिक तरिकाले त्यो धर्मकर्म धर्मकर्मबाट चाहिँ नि मलाई चाहिँ नि त्यो ज्योतिषले जुन चाहिँ भाइरल ज्योतिष भन्छ त्यसलाई है हो, अब देखिहाल्नु भयो भाइरल केसम्म गर्दा रहेछन्, त्यो पनि सम्भव छैन, सम्भव छैन। अनि तपाईँले भनेको जस्तो लोकतान्त्रिक तरिका, लोकतान्त्रिक पद्धतिबाट सम्भव छ, एउटा मात्रै तरिका छ होइन, त्यो सम्भव छ। के हो त्यो? अघि भने पार्टी खोल्नु पर्दैन, खेल्नु पर्यो होइन, खेल्ने भनेको समय सापेक्ष हुन्छ, यसरी खेल्ने भन्ने हुँदैन, चेस खेल्दा चेस यसरी खेलिँदै भन्ने हुँदैन नि, जित्नलाई यसरी जितिन्छ भन्ने हुँदैन नि, त्यो राजाले खेल्न जान्नु पर्यो, जान्नु पर्यो त्यो होइन। अनि बङ्गलादेशको तरिकाले नेपालमा सत्ता पलट हुने तपाईँले सम्भावना देख्नु भएको छैन? त्यो के मनको लड्डु घिउसँग श्रीलङ्कामा त्यसो भए नेपालमा पनि यस्तै हुन्छ भन्ने भनेको होइन र अब होइन, श्रीलङ्का भएपछि ठ्याक्कै दुर्गा प्रसाद त्यही समयमा आन्दोलन गरिरहेको थियो होइन, अब त उथल पुथल आउँछ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेको होइन भने, लाखौँ लाख मान्छे जनता उत्रिन्छ, माहौल कस्तो थियो भयो त? भएन न महाशय दुर्गा प्रसाईले सहकारी पीडित, लघु पीडित, लघुवित्त पीडित, अनि हिन्दू तो देखेर भनेपछि अब यस्तै तरिकाले अगाडि बढ्छ देश होइन, नेपाल पशुपतिनाथको कृपाले चलेको पार्टी हो, चलिरहन्छ, चलेको देश हो, चलिरहन्छ, यस्तै चलिरहन्छ होइन, जनताले सुख कहिले नपाउने, जनताले सुख पाउ, किनभने नेपालमा भिजनरी लिडरसिप भएन कि। अब अर्को बसाइमा यहाँसँग कुरा गर्छु म, बाँकी कुरा अरू केही छ भन्नु अन्तिममा? अब मैले अब छोटकरीमा धेरै कुरा भने जस्तो लाग्छ, यसमा धेरै कुरा छ होइन, कुनै पनि कुराको एकदम सिधै उत्तर दिन गाह्रो हुन्छ, यसमा मैले धेरै कुरा जोडेँ होइन, यसबाट कति बुझेँ बुझ्छन् बुझ्दैनन्, अर्को बसाइमा हामी जान हामी गरौँला होइन। अब भन्नु पर्दा बङ्गलादेशको जस्तो आन्दोलन हुन्छ भन्नु, मनको लड्डु घिउसित खानु आजको 100% अरू केही छ यहाँले भन्नु? छैन, मलाई खास भन्नु छैन। अब नेपालीहरू चाहिँ नि लहलहीमा भाइरल हुने चाहना भएको लहलहीमा लाग्नु पाएन क्या, वास्तविक कुरामा लाग्नु, वास्तविक कुरामा लाग्नु पऱ्यो, बुझ्नु पऱ्यो गहिराईमा होइन। बङ्गलादेश मैले भने बङ्गलादेशमा जसरी शेख हसिना अहिले बहिर्गम भयो त्यति बेला ज्ञानेन्द्र सरकार पनि सेम उस्तै हो, त्यही सेम उस्तै हो, आर्मीले साथ दिएन होइन, जनताले पनि साथ दिएन, जनताले साथ दिएन, जनता चाहिँ घेर्न आइसकेका थिए, देखिहाल्नु भने अहिले त्यहाँ जसरी प्रधानमन्त्री कार्यालयमा सबै ओसार त्यति बेला कुर्सी चढेर त्यति बेला हाम्रै पत्रकारले फोटो खिचे होइन, हो सेम उस्तै हो, सामान चाहिँ लगेन, नेपालीले सभ्य रहेछन् होइन, दरबारको सामान चाहिँ लगे भए कसैले रोक्थ्यो त्यति बेला? लग्दैन थियो, जे लग्नु नै पाउँथ्यो पाउँथ्यो होइन, त्यति चाहिँ गरेन, श्रीलङ्कामा गरे जस्तो नेपालीले गरेन, नेपालले सभ्य रहेछन् भन्ने कुरा चाहिँ नि होइन, तर देखियो बङ्गलादेश जस्तो हुँदैन, बङ्गलादेश जस्तो हुँदैन, त्यो कोरा कल्पना मात्र हो। यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक मलाई पनि समय दिनु, अब फेरि अर्को बसाइमा हामी अरू महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौँ, यहाँले अघि पटक पटक कुराकानीका विषयहरू दिइराख्नु भएको छ, फेरि गरौँला। धन्यवाद।